जमरा यो मकै जौ विशेष गरी जौको जमरा चाहिँ राख्ने चलन छ। यो मकैको जमरा विजयादशमीको नौ दुर्गा भवानीको प्रसाद स्वरूप जमरा र रातो टिका लगाइन्छ। यसकै तयारीको क्रम छ। जमरा सुन्दर छ। टिका विजय दशमीको टिकाको तयारी साथ दुर्गा भवानीको प्रसाद स्वरूप टिका ग्रहणका लागि तयारीको अवस्था। सात दिन राखिएको मकैको जमरा दशमी यो जमरा मकैको जमराको टिकाका लागि विजयादशमी 2078 को आज विजयादशमीको दिन भगवती नवदुर्गा भवानीको नौ दिनसम्म विशेष पूजा आराधना गरेर नवरात्र हिजो मात्र समाप्त भएको छ र आज दशमी विजयादशमीको दिन टिका प्रसाद स्वरूप नवदुर्गा भवानीको प्रसाद स्वरूप विजयादशमीको टिका लगाउने चलनअनुसार आज अपराजिता भगवती दुर्गा माताको अपराजिता स्वरूपको पूजा गरेर नवदुर्गा भवानीको प्रसाद स्वरूप टिका ग्रहण गर्ने कार्यक्रम
को तयारी यसरी हुँदैछ दर्शकवृन्द। यो जापा बिर्ता मोड 9 स्थित हो र यहाँ यसरी यो जमरा चाहिँ 7 दिन मकै गहुँ चौँ आदि जमरा राख्ने गरिन्छ र विशेष त जमरा चाहिँ जौँको र जौँ उपलब्ध नभए मकै आदि राखेर सर्वप्रथम देवीलाई स्नेह गरेर समर्पण गरेर चाहिँ पूजा गर्ने क्रम हुन्छ। श्री दुबो लगायत सर्वप्रथम घरको मूल ढोकामा टिका लगाएर अनि सम्पूर्ण कुराहरू देवी भगवतीले समर्पण गरेर देवी भवन दुर्गा माताको प्रसाद स्वरूप सर्वप्रथम घरको मूल ढोकामा टिका लगाएर त्यसपछि टिका ग्रहण मान्यजनको हातबाट टिका ग्रहण गर्ने हाम्रो दसैँको परम्परा अनुसार टिका चाहिँ यसरी तयार हुँदैछ। हस्त यसरी नवदुर्गा भवानीको 9 रूपको विशेष पूजा दसैँ कोठामा घटस्थापनाको दिनदेखि नवदुर्गा भवानीको विशेष पूजा सम्पन्न र विसर्जन आजबाट हुँदैछ र प्रसाद स्वरूप पूर्णिमासम्म माताको प्रसाद स्वरूप टिका ग्रहण गर्ने मानिजनको हातबाट टिका ग्रहण गर्ने आशीर्वाद दिने गरिन्छ। आशीर्वादका दिव्य स्तोत्रहरू पनि छन् जुन चाहिँ क्रमशः यहाँहरूलाई म देखाउँदै लानेछु श्रवण गराउँदै लानेछु। यसरी हिन्दू धर्मका मुख्य पाञ्चायन देवताहरू भगवान् गणेश, माता दुर्गा देवी, त्यस्तै शिव शक्ति, लक्ष्मी, यस उमा महेश्वर, भगवान् शिव पार्वती, त्यस्तै लक्ष्मीनारायण, भगवान् विष्णु, लक्ष्मी माताको यतापट्टि छ, यसरी राखिएको छ, त्यस्तै गरी यसरी माता महालक्ष्मी, महा सरस्वती, महाकाली, स्वरूपिणी, नवदुर्गा भवानी, विशेष गरी 9 दिनसम्म 9 दिनसम्म 9 दिनसम्म देवी दुर्गाका मुख्य 3 शक्ति त्रिशक्तिका रूपमा लिन्छ। महाकाली महालक्ष्मी महाकाली महालक्ष्मी महासरस्वती स्वरूपको विशेष पूजा 3 दिनसम्म विशेष पूजा हुन्छ र महालक्ष्मी महासरस्वती महाकाली त्रिशक्ति भगवतीको जसलाई चाहिँ महाकाली इच्छा शक्ति, महालक्ष्मी क्रिया शक्ति र महासरस्वतीलाई ज्ञान शक्ति का रूपमा मानिन्छ जुन चाहिँ मानव जीवनमा हरेक क्षेत्रमा सफलता हासिल गर्नको लागि यी 3 देवीको शक्ति आवश्यक पर्दछ। यसै गरी महालक्ष्मी महासरस्वती र महाकाली र नवदुर्गा माताका 9 रूपको पनि 9 दिनसम्म छुट्टा छुट्टै स्वरूपको पूजा आराधना गर्ने गरिन्छ र आराधनाको क्रम हिजोबाट सकियो। आज विसर्जन हुँदैछन् 10वीको दिन र अपराजिता भगवतीको हुन्छ जसमा चाहिँ 9 दिनसम्म प्रथमम शैलपुत्री छ, द्वितीयम ब्रह्मचारिणी, तृतीयम चन्द्रघण्टेति कुष्माण्डेति, चतुर्थकम पञ्चमम स्कन्दमातेति, षष्ठम कात्यायनीति छ, सप्तमम कालरात्रि छ,
नवम अष्टम महागौरी चाष्टमम नवम सिद्धिदात्री छ नौ दुर्गा प्रकृतिता भनेर यसरी नौ स्वरूपको नौ दिनसम्म छुट्टा छुट्टै स्वरूपको विशेष पूजा आराधना गरिन्छ गर्ने क्रम चाहिँ सिद्धिहरू छ त्यसरी माता दुर्गालाई विभिन्न वस्तुहरू समर्पण गरेर पूजा आराधना गरिन्छ यहाँलाई मैले केही भयो नित्य पूजा सँगै भगवतीको विशेष पूजा सन्दर्भमा विभिन्न तस्बिरहरू पञ्चायन देव लगायत भगवती तस्बिरहरू मेरो पूजा अवस्थाबारे जानकारी गराएँ अवस्था दियो भनेको दियो भक्ति सहित नरिवल कार्यक्रम छ हस् त 10 मिनट हस् त दर्शकबिन्द यसको साथसाथै यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला त्यस्तै लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला भन्दै हजुरलाई बिदा चाहन्छु हवस् त नमस्कार।